नेपाललाई धेरै पहिलेदेखि कृषि प्रधान देशको रूपमा परिभाषित गराउँदै आएको पाइन्छ। तर पनि कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरणप्रति गरेको प्रयास चेतनाको अभावले शून्य भएको जस्तो देखिन्छ। तर त्यस्तो होइन। करिब 25% गरिबीको रेखामुनि रहेका जनसङ्ख्या मध्ये अधिकतम कृषकहरूको आय वृद्धि गरी गरिबी न्यूनीकरण गर्न कृषिबाटै सम्भावना रहेकाले नेपाल सरकारले कृषिका विभिन्न आकर्षक कार्यक्रमहरू ल्याइरहेको छ। तर पनि अधिकांश कृषकहरू समेत यी कार्यक्रमप्रति अनभिज्ञ रहेका छन्। कृषि कार्यक्रमलाई प्रभावकारी गराउन सरकारका तीनै तहहरू सक्रियताका साथ लाग्नुपर्नेमा कतिपय ठाउँमा पछिल्ला समय कृषिलाई प्राथमिकतामा राखेको पाइँदैन। कृषि त यसै हुने हो भन्दै परम्परालाई अँगाल्न बाध्य परी प्रविधि, गुणस्तर र आउन सक्ने समस्या समाधान, राहत अनुदान जस्ता विषयहरूलाई ओझेलमा पारिएको देखिन्छ। कृषकहरूले उत्पादन लागत अनुसार बजार मूल्य नपाउने, बीचका व्यक्तिहरूले कृषकहरूको नाममा फाइदा लिइरहँदा सही कृषकहरू मर्कामा परिरहेको गुनासो धेरै छ। नेपाल कृषि अनुसन्धान परिषदबाट सिफारिस भएका उन्नत बिउ र प्रविधिहरू 75% सम्म पनि कृषकहरूसम्म पुग्न सकिरहेको छैन। त्यसैगरी मल, कृषि उपकरण, अनुदान, सिँचाइ प्रविधिहरू सीमित व्यक्तिहरूले मात्र उपभोग गरिरहेका छन्। हाम्रो जस्तो भूपरिवेष्टिक देश आफ्नो ठाउँको हावापानी, मौसम, वातावरण अनुसार सुहाउँदो बाली लाउन समयमै प्राविधिक उपलब्धता हुनुपर्नेमा हुन सकेको छैन। उता कृषि क्षेत्रमा छुट्याइएको बजेट विकासका नाममा अन्य विषयमा खर्च गर्ने चलन बढिरहेको छ। यिनै कृषि क्षेत्रमा व्यवसायीकरण र आधुनिकीकरणका समस्या छन्। केही समयदेखि कोभिड-19 का कारण देश लकडाउनमा रहेको छ। कृषकहरूका उत्पादित कृषि वस्तुहरूले बजार पाइरहेको छैन। सीमित किसानका उत्पादन केही व्यापारीले बजार ल्याउँदा तरकारी जन्य वस्तुको मूल्य आकाशिएको छ। दूध, मासु, अन्डा र घिउ जस्ता वस्तुले बजार पाइरहेको अवस्था छैन। बाढी, पहिरो र डुबानको समस्या पनि रहिरहेको छ। यस्ता बारम्बार आइपर्ने आपद विपद नोक्सानीका लागि सरकारले बाली तथा पशुपक्षी बिमा सुविधा ल्याइरहेको छ। यसलाई प्रभावकारी गराउन सबै कृषकहरूले बाली पशु बिमा गराउन के गर्नुपर्छ? बिमा गर्दा के सुविधा छ? बिमा कसरी गर्न सकिन्छ? बिमा गरेपछि बाली पशुमा क्षति भएमा क्षतिपूर्ति कसरी उपलब्ध हुन्छ? यिनै विषयमा जानकारी गराउन हामीले कृषि विभागका बिमा क्षेत्र हेरिरहनु भएका वरिष्ठ कृषि प्रसार अधिकृत शिवसुन्दर घिमिरेलाई कार्यक्रममा निम्त्याएका छौँ। यो बाली तथा पशुपक्षी बिमा भन्नाले कृषकहरूले विभिन्न बाली पशुपक्षीहरू पाल्नुहुन्छ, खेतीहरू गर्नुहुन्छ। विभिन्न कारणले त्यो पशुपक्षी पाल्ने क्रममा अथवा विभिन्न बालीहरूको खेती गर्नेमा नोक्सान हुन सक्छ, विभिन्न जोखिम र अनिश्चितताको कारणलेबाट। हो त्यो जोखिमहरूलाई निराकरण गर्न, त्यो जोखिमबाट हुने हानिलाई बिमा मार्फत कृषकहरूलाई चाहिँ क्षतिपूर्ति दिन जाने गरिने बिमालाई चाहिँ बाली तथा पशुपक्षी बिमा चाहिँ भनिन्छ। नेपाल सरकारले यो बाली तथा पशुपक्षी बिमा 2069 साल माघ 1 गतेदेखि नेपाल सरकारबाट निर्णय भएर चाहिँ यो लागू भएको हो। र त्यो सुरुमा लागू गर्दाखेरि कृषकहरूले पालेका पशुपक्षी र खेती गरेका बालीहरूमा नोक्सानबाट निराकरण गर्न अथवा नोक्सानबाट दाबी पाउनको लागि बिमा गरिदिने र बिमा गर्ने क्रममा जुन बिमा शुल्क, जसलाई हामीले प्रिमियम भनिन्छ, लाग्ने प्रिमियमको 50% नेपाल सरकारले बेहोरिदिने र 50% चाहिँ सम्बन्धित बिमित अथवा बिमाको भाषामा कृषक, जुन कृषकहरूले चाहिँ गर्नुहुन्छ उहाँहरूले तिर्ने भन्ने हिसाबले चाहिँ सुरु भयो। सबै चिजलाई चाहिँ बिमाले रक्षाबन्धन गरिराखेको हुन्छ, जसलाई चाहिँ हामीले पेरिल भनिन्छ। त्यो बिमा लेखमै लेखिएको हुन्छ। जस्तै यहाँबाट अत्यधिक वर्षा, कम वर्षा, खडेरी, होइन, बाढी, पहिरो, रोग, किरा, आकस्मिक दुर्घटनाजन्य बाह्य कारण भनेको चाहिँ जङ्गली जनावरले नोक्सान हुने लगायतका चाहिँ सम्पूर्ण जति पनि चाहिँ हाम्रो ऊ छ, त्यसले चाहिँ बिमा गरेछ भने त्यसबाट हानि नोक्सानी भयो भने हानि नोक्सानीको आधारमा बिमाले दाबी रकम दिन्छ, होइन। र यसमा मुख्य कुरा हामीले सम्झिनु पर्यो भने बिमा हाम्रो अहिलेको यो बाली तथा पशुपक्षी बिमामा 3 किसिमबाट चाहिँ बिमा गरे तापनि बिमा पाइँदैन। एउटा, कुनै कृषकले बिमा गर्नु भएको छ, चाहे बाली होस् चाहे पशुपक्षी होस्,
एका घर परिवारको सदस्यले त्यो बिमा गरेको चिजप्रति जान मनोरञ्जनको हिसाबले हैन नोक्सान गरेको प्रमाणित भयो भने पाइँदैन हैन। जस्तै भनौँ न, जस्तै तपाईँले धान लगाउनु भएको छ, धान लगाइसकेपछि छेउमै गएर रोटे पिङ चाहिँ राखिदिनु भएको छ नि, त्यहाँ मान्छे त पिङ खेल्न आउँछ, धान त नोक्सान हुन्छ, त्यो त जान भयो नि हैन। त्यस्तो अवस्थामा पाइँदैन। एउटा चोरीमा पाइँदैन। कुनै पनि हाम्रो बाली तथा पशुपन्छी बिमाको चाहिँ बिमा गरेछ भने चोरी भएको केस छ भने त्यस्तोमा पाइँदैन। भने अर्को कुरा के हुन्छ भने नेपाल सरकारले कुनै पनि चिजलाई महामारीको घोषणा गरिदियो भने, जस्तै भनौँ न 2 साल अगाडि भयङ्कर बाढी गएको थियो, त्यो अवस्थासम्म नेपाल सरकारले पूर्वतिर बाढी गयो नि त, घोषणा गरेको अवस्था थिएन। यदि कति कृषकहरूले बिमा गरेर त्यो बाढीबाट नोक्सान भएको थियो भने उसले बिमाबाट क्षति अनुसारले चाहिँ नि उहाँहरूले चाहिँ दाबी रकम पाउनुहुन्थ्यो। जस्तो अहिले सल्लाह आयो, सल्लाह त आछ हैन। सल्लाह आउँदाखेरि नेपाल सरकारले यसलाई चाहिँ महामारी भनेर घोषणा गरे छैन हैन। नेपाल सरकारले यदि महामारी घोषणा गरिदियो भने त्यसको दायित्व बिमा कम्पनीको हुँदैन, त्यो नेपाल सरकारकै होला, हुन्छ होला, बिमाबाट दाबी पाइँदैन। यदि अहिलेको अवस्थामा कसैले चाहिँ बिमा गर्नुभएको थियो, सल्लाहले चाहिँ नोक्सान गर्यो भने दाबी मजासँग चाहिँ नि पाइन्छ। र अनि अर्को कुरो के छ भने, जस्तै कहीँ बिमा गरिएछ हैन, बिमा गरिएछ, मानौँ सपोज एउटा इक्जाम्पल मैले दिएँ, मैले कुनै एकजना कृषकले बिमा गर्नुभएको छ, बीचबाट चाहिँ कुनै हाइड्रो पावर अथवा कुनै एउटा त्यस्तै बनाउनु पर्यो हैन, त्यसबाट बाटो निकाल्नु पर्यो भने त्यहाँ त बाटो निकाल्दा नोक्सान हुन्छ भने त्यस्तो चाहिँ जुन त्यो जुन निकाय हो त्यो निकायले चाहिँ त्यसमा चाहिँ दाबी रकम दिन्छ, त्यस्तोमा लाग्दैन हैन। भने यी 2-3वटा कुराहरू बाहेक सम्पूर्ण कारणले चाहिँ नि क्षति भयो भने कृषकहरूले त्यसबाट चाहिँ दाबी रकम चाहिँ पाउनुहुन्छ, बिमाबाट चाहिँ दाबी भुक्तानी पाउनुहुन्छ। सबभन्दा पहिला त बिमा हाम्रो यसमा 3टा स्टेपहरू छ हैन, 3टा चरणहरू गर्नुपर्छ। पहिला चाहिँ कृषक जसलाई बिमामा बिमित भनिन्छ, कृषकले एउटा प्रस्ताव फारम भर्नुपर्ने हुन्छ हैन। त्यसमा चाहिँ विभिन्न उहाँको ठेगाना, कुन बालीको लगाउने हो, कुन कति क्षेत्रफलमा लगाउने हो, त्यो बालीको जातहरू के हो भन्ने कुरा, र उहाँले चाहिँ बिमा गर्न खोज्नु भएको चाहिँ बिमाको चाहिँ लागतमा गर्ने कि उत्पादनमा गर्ने, अनि त्यसको टोटल चाहिँ कति हुन्छ त हैन। लागतमा गर्ने भने त्यति जति क्षेत्रफलमा उहाँले गर्नुहुन्छ कति रकम लाग्छ त, उत्पादनमा गर्ने भने त्यसको उत्पादकत्व र त्यसको फर्म गेट प्राइस जुन भने नि गर्दाखेरि त्यो बिमाको चाहिँ रकम कति हुन्छ त भन्ने कुरा चाहिँ उहाँले भर्नुहुन्छ। भरेपछि त्यहाँ केही सोधिएका प्रश्नहरू छन् हैन, र कसैले भनौँ न त्यसमा संयुक्त रूपमा पनि त गर्न सक्छन् कि साझेदारीमा। यदि साझेदारीमा गर्ने हो भने उहाँहरूको साझेदारको चाहिँ नाम समेत आदि इत्यादि सामान्य चाहिँ नि 3 पाना जतिको चाहिँ 2-3 पानाको चाहिँ बिमा कम्पनीहरूले चाहिँ त्यो दिन्छन्, त्यो उहाँले चाहिँ भरेर बिमा कम्पनीलाई दिनुपर्ने हुन्छ। त्यसपछि चाहिँ के हुन्छ, दोस्रोमा चाहिँ प्राविधिकको प्रतिवेदन एउटा चाहिन्छ। त्यसमा कृषकहरूले जुन चाहिँ दिनुभएको छ नि त्यो खेतीको लागि बिमा गर्ने बिमाको रकम चाहिँ एकुरेट हो कि होइन, यथार्थ हो कि होइन, त्यो त प्राविधिकले भन्न सक्नुहुन्छ नि त हैन। लागतमा हो कि उत्पादनमा हो, त्यति क्षेत्रफलको कुनै बालीको अथवा कुनै पशुको, त्यसका पनि विभिन्न क्राइटेरियाहरू छन्। कुनै बालीको छ भने त्यसको चाहिँ उत्पादकत्व कति हुन्छ, जस्तै भनौँ न एउटा धान छ भने कुनै एउटा अमुक जिल्लामा त्योमा धानको औसत उत्पादकत्व कति छ, जस्तै नेपालको हेऱ्यो भने अहिले 3.5 हैन को हाराहारीमा धानको उत्पादकत्व छ, तर त्यो कसो भने इम्प्रुभ भेराइटीको होला, तर यहाँ दर्ता भएका हाइब्रिडको त छुट्टै होला, उत्पादकको त त्यो र फर्म गेट प्राइस हुन त धान गहुँ मकैको त नेपाल सरकारले नै अहिले तोकेको छ भने त्यसले हिसाब गरेर निकाल्यो भने त्यो निस्किन्छ हो। त्यो कुरा चाहिँ भेरिफाई चाहिँ नि प्राविधिकले भेरिफाई गरेर त्यहाँ सोधेका 2-4वटा क्वेसनहरू छन्, त्यो भइसकेपछि त्यो नै त्यो बिमा गर्ने चाहिँ बिमाको रकम चाहिँ हुन्छ। त्यसपछि मानौँ चाहिँ नि अब एउटा उसमा बिमा गर्ने क्रममा धानकै इक्जाम्पल लियौँ भने 1 हेक्टरमा कुनै जिल्लाको 80,000 चाहिँ लागतमा आयो भने 80,000 को अनि त्यो बिमा शुल्क हुन्छ। अहिलेको चाहिँ लागतमा 5% भन्ने छ हैन, 80,000 को चाहिँ 5% भने 4,000 हो। अब यदि नेपाल सरकारले अनुदान दिन्थेन भने किसानले 4,000 तिर्नुपर्ने हुन्थ्यो। अब यो 4,000 मा त 75% त नेपाल सरकारले उपलब्ध गर्छ नि त हैन। हो जति हुन्छ त्यस बाहेकको चाहिँ पैसा चाहिँ उहाँहरूले चाहिँ बिमा कम्पनीलाई तिरेर बिमा कम्पनीले उहाँको नाममा बिमा लेख चाहिँ जारी गरिदिन्छ र चाहिँ उहाँको चाहिँ त्यति अवधिभरको चाहिँ बिमा हुन्छ। र यो 75 सालमा गएर बिमा कम्पनीले कृषकहरूको पनि बिमा गरिदिने त्यसैसँग भन्ने एउटा चाहिँ प्रावधान आछ। 2 लाखको दुर्घटना बिमा। त्यो दुर्घटना बिमा भनेको कुनै दुर्घटनाबाट खुट्टा चाहिँ भाँचिएको होइन कि कुनै कारणले दुर्घटना भए कृषकको त्यो बिमा गरेको कृषकको मृत्यु भयो भने 2 लाखको बिमा गर्ने भन्ने छ। त्यसमा चाहिँ प्रावधान कस्तो छ भने
जस्तै बिमा अवधि कति हो त? जस्तै एउटा गाईको त 1 वर्ष हुनसक्छ नि। कुनै बाली अथवा पशुहरूको अथवा पन्छीहरूको 1 वर्ष अथवा 1 वर्षभन्दा बढी छ भने 100 रुपियाँ उहाँले त्यो दुर्घटना बिमा बाबत राख्नुपर्छ। र बिमा अवधि चाहिँ 1 वर्षभन्दा कम छ भने 50 रुपियाँ राख्यो भने त्यो कृषकको पनि 2 लाख बराबरको दुर्घटना बिमा राख्ने भन्ने व्यवस्था छ। यही प्रक्रियाले चाहिँ उहाँहरूको हुन्छ। र क्षतिको हकमा चाहिँ कसरी दिने भन्ने कुरामा 2 किसिमको हुन्छ। एउटा लागतमा छ भने त्यसमा पूर्ण क्षतिको व्यवस्था छ र आंशिक क्षतिको। पूर्ण क्षतिको छ भने मानव 1 हेक्टर जमिनमा धान खेती गर्नुभयो, कुनै कारणले रोग किरा अथवा बाढीले पूर्ण क्षति भयो भने उसको बिमाको रकम जुन कायम भएछ नि, मैले 80,000 अघि नै भने नि, 80,000 को 90% पाउनुभयो उहाँहरूले। भनेपछि 80% को 90% भनेको 72,000 उहाँले पाउनुभयो। यदि आंशिक क्षति छ, जस्तै चाहिँ 1 हेक्टर छ हैन, 1 हेक्टरमा हाम्रो चाहिँ 30 कट्ठा हुन्छ भने अब जति चाहिँ कट्ठा चाहिँ उहाँहरूको नोक्सानी भयो हैन, त्यसतिको मात्रै चाहिँ उहाँहरूले चाहिँ हिसाब गरेर उहाँहरूले चाहिँ दाबी रकम पाउनुहुन्छ भने अब उत्पादनको हकमा जुन बिमा गरिएको हुन्छ भने उत्पादनको विभिन्न अब तरकारीहरूको पनि हाम्रो चाहिँ यहाँ 49वटा तरकारीहरूको उत्पादनमै चाहिँ गर्छ। अब त्यो उत्पादन लिने क्रममा अब त्यहाँ हाम्रो बिमा लेख्न प्रष्ट छ, यति महिनादेखि यति महिनासम्म कति पाउने, किनकि त्यो बिचमा त उहाँहरूले चाहिँ उत्पादन लिइसकेको हुनुहुन्छ, बाँकी रकम नपाउने हो त्यस्तो व्यवस्था गरेर उहाँहरूले चाहिँ दाबी रकम पाउने चाहिँ व्यवस्था छ। दाबीको क्रममा कस्तो हुन्छ भने जस्तै दाबी भयो भने सबभन्दा पहिला कुन कम्पनीमा उहाँले चाहिँ बिमा गर्नुभएको आफ्नो अभिकर्ता हुनसक्छ अथवा त्यो उहाँहरूको चाहिँ शाखा कार्यालय हुनुहुन्छ, उहाँले तुरुन्त खबर गरिदिने है मेरो यो बाली अथवा पशुपन्छीमा नोक्सान भयो भनेपछि उहाँहरूले चाहिँ के गर्नुपर्ने हुन्छ भने ल उहाँहरूले ल तपाईँको नोक्सान भयो भने नजिक छ भने हामी पनि हेर्न आउँला, होइन भने अब तपाईँहरूले नोक्सानको चाहिँ प्राविधिकको प्रतिवेदन बनाउनुहोस् भन्छ एउटा नोक्सान। अनि कृषिको छ भने कृषिका प्राविधिकहरूले, पशुतिरको छ भने माछादेखि लिएर पशुपन्छी आदि इत्यादिको पशु सेवा विभागको प्राविधिकहरूले उहाँहरूको चाहिँ प्राविधिकको प्रतिवेदन चाहिन्छ दाबी रकम लिने बेलामा। र एउटा चाहिँ बिमा लेखे चाहियो जुन उहाँलाई बिमा गर्दा दिएको हुन्छ नि बिमा लेख। यदि आंशिक क्षति छ भने बिमा लेखको फोटोकपी राखिदियो, किनकि जस्तो कुनै एउटा बालीको चाहिँ 4 महिना छ, 2 महिनामा आंशिक क्षति भयो भने त अझै 2 महिना त बाँकी छ नि त, त्यसपछि पनि क्षति हुनसक्छ हैन। पूर्ण क्षति छ भने त्यो राखिदिने हैन, आंशिक क्षति छ भने त्यो बिमा लेखको चाहिँ एउटा फोटो कपी चाहियो 1 नम्बर। 2 नम्बर त्यो प्राविधिकले चाहिँ प्रतिवेदन दिएको हुनु पर्यो यो के कारणले क्षति भएको र कस्तो किसिमको क्षति हो, पूर्ण क्षति हो कि आंशिक क्षति हो एउटा। र अर्को चाहिँ के चाहिन्छ भने सम्बन्धित पालिका, चाहे त्यो महानगरपालिका होस् चाहे उपमहानगरपालिका होस् अथवा कुनै पालिका, नगरपालिका, गाउँपालिका वा यो वा भन्दैछ वा वडा, यदि त्यो पनि सम्भव छैन भने आफ्नो नजिकको 2 जना छिमेकी जुन सधैयार छिमेकी हुन्छ नि उनीहरूको एउटा सरजमिन मुचुल्का भयो भने त्यो चाहियो हैन। मैले 3टा कुराहरू भनिसकेँ। र त्यसबाहेक जस्तो अब चाहिँ पशुहरूको हकमा छ भने पशुहरूको मरेको अवस्था छ भने उसको त ट्याग हुन्छ कानमा, प्रष्ट चाहिँ ट्याग देखिने गरेर पशुको चाहिँ फोटो चाहिँ चाहिन्छ। र कुनै चाहिँ उत्पादनको आधारमा चाहिँ हुने बालीहरूको पनि छ, त्यसमा पनि क्षति भएको चाहिँ त्यो उसको चाहिँ फोटो चाहिन्छ भन्ने किसिमको छ। यति डकुमेन्ट पुऱ्याइदियो र उहाँले बिमा कम्पनीलाई चाहिँ उपलब्ध गराइदिनु भयो भने त्यो आफ्नो स्थानीय चाहिँ जुन उहाँहरूको शाखा कार्यालय हुन्छ ब्रान्च अफिस, चाहे त्यो अभिकर्ता मार्फत होस् अथवा डाइरेक्ट गर्नुभयो भने उहाँहरूले चाहिँ यसको चाहिँ प्रोसेस लाग्छ उहाँहरूको। हुन त अलिकति 30 कार्यदिनभित्र कृषकले जुन चाहिँ डकुमेन्ट पेश गरेको 30 कार्यभित्र उहाँहरूले चाहिँ त्यसको चाहिँ दाबी रकम चाहिँ उहाँहरूलाई कृषकहरूलाई दिन पर्छ भन्ने चाहिँ व्यवस्था छ। यस अनुसारले दाबीको रकम पनि पाउने व्यवस्था छ। अहिले पनि हामीले चाहिँ 2069 सालदेखि स्टार्ट भएर 70 आर्थिक वर्ष 71-72 देखिको हाम्रो डाटा हेर्ने हो भने सुरुमा हाम्रो यो कृषि बिमातिर पशुको तुलनामा जम्मा 2% थियो हेर्नुहोस् हैन। अहिले बढेर टोटलमा प्रिमियमको हिसाबले हेर्ने भने लगभग 12 देखि 15% यता कृषिको, बाँकी चाहिँ 85% जति चाहिँ पशुकै छ। किनकि अलिकता कृषकहरूको पनि साइकोलोजिकल हैन मनोविज्ञान र आर्थिक मनोविज्ञानको हिसाबले पनि उहाँहरूले हेर्नुहुन्छ कि जस्तो मलाई लाग्यो। किनकि तपाईसँग एउटा चाहिँ जर्सी गाई छ 1 लाख बराबरको, त्यो जर्सी गाईले चाहिँ बिहान 5 लिटर दुध दिन्छ, साँझ 5 लिटर दुध दिन्छ, यो तुरुन्त आय अर्जन गर्ने चाहिँ भयो नि भन्दाखेरि उहाँहरूले त्यसलाई बढी चाहिँ प्रायोरिटी दिएको जस्तो पनि लाग्यो। र यो प्र्याक्टिस चाहिँ पहिलादेखि भइराखेको प्र्याक्टिस पनि हो। सुरुमा जुन लागतको चाहिँ मात्रै कृषिमा चाहिँ बिमा थियो त्यसपछि उहाँहरूको धेरै आवाजहरू आए
हाम्रो चाहिँ उत्पादनमा भइदियो हुन्थ्यो भन्ने हिसाबले। जस्तो भनौँ न 1 कट्ठा जमिनमा चाहिँ हामीले चाहिँ तरकारी खेती गऱ्यो भने मानौँ त्यसको 30,000 रुपियाँ चाहिँ लागत लाग्छ भने पहिलाको व्यवस्था के थियो भने 30,000 मात्रै बिमा हुने कि। तर त्यो 30,000 लगानी गरेर उहाँले 2 लाखको तरकारी बेच्नुहुन्छ भने नोक्सान त 2,000 को भयो नि। र बिस्तारै अब यता चाहिँ उत्पादनको हिसाबमा पनि बिमा गएको हुनाले बिस्तारै यो कृषिको चाहिँ बढ्दै हाम्रो 15% मा पुगेछ। र सम्पूर्णको हाम्रो चाहिँ अझै चाहिँ विशेष गरी फलफुलहरूमा हाम्रो बिमा लेख बनिसकेको अवस्था पनि छैन। अब हामीले चाहिँ बिमा समितिलाई चाहिँ अनुरोध पनि गरेका छौँ। अब यो बिचमा चाहिँ सायद अहिलेसम्म चाहिँ भइसक्यो पनि हुन्थ्यो, यो लकडाउनले गर्दा अलिकता चाहिँ समस्या क्रिएट भयो होइन। र अब सम्भवतः यो महिनादेखि अब चाहिँ बिमा समितिले पनि त्यसमा विचार गरेर नयाँ बिमा लेखहरू पनि बनाउने र पुराना भएका कुराहरूमा त्यहाँ केही कमी कमजोरी छ भने त्यसको पनि संशोधन गर्ने र नयाँ बिमा लेख जारी गर्ने। अब त्यसमा चाहिँ वास्तवमा चाहिँ कृषक भनेपछि स्थानीय निकायमा नै हुनुहुन्छ र यहाँ प्रत्येक यो तहको उसमा चाहिँ आफ्नो जिम्मेवारी हुन्छ। जस्तै नेपाल सरकारको सङ्घीय सरकारको पोलिसी कस्तो आउने त होइन, प्रिमियमका कुराहरू छन्। अब नियमनकारी निकाय भनेको नेपाल सरकारको बिमा सम्बन्धी बिमा समिति हो होइन। हो यो टप लेभलको नीतिगत रूपमा चाहिँ आउने कुराहरू उहाँको आफ्नो जिम्मेवारी हुन्छ भने प्रदेश सरकारले पनि आफ्नो एउटा जिम्मेवारी हुन्छ। प्रदेश सरकारले पनि कस्तो किसिमले सपोर्ट गर्न सकिन्छ आफ्नो प्रदेशभित्रका जिल्लाहरूका स्थानीय तह निकायहरूलाई। अब चाहिँ सम्बन्धित यो प्रदेशहरूले पनि अब आफ्नो चाहिँ जिल्ला भएका त्यहाँको चाहिँ विभिन्न बालीहरूको चाहिँ कस्टम प्रोडक्सनहरू चाहिँ बनाउनु पर्ने भए होइन। हो त्यस्तो भयो भने त्यो चाहिँ धेरै कामलाई पनि आउनेछ, डाटाबेस हुन्छ। त्यो बिमा गर्दा पनि ल कुनै एउटा बालीको भनौँ न गर्नु पर्यो भने ल फलाना जिल्लामा चाहिँ यसको चाहिँ लागत कति हुन्छ त, लागतमा गर्ने भने उत्पादनमा गर्ने भने त्यहाँको उत्पादकत्व के छ त्यो स्ट्याटसहरू त्यस्ता डाटाहरू गर्ने। र यो बिमालाई बाली तथा बिमाको प्रबन्धनात्मक प्रमोसन सम्बन्धी एक्टिभिटिजहरू पनि राख्ने, एवारनेसका कुराहरू स्थानीय तहहरूलाई पनि दिने भने स्थानीय तहहरूले पनि आफ्नो चाहिँ प्राविधिकहरूलाई यस सम्बन्धी तालिम दिने र कुनै पनि उसमा चाहिँ किन अहिलेको अवस्थामा हेऱ्यो भने यो बिमाको चाहिँ इक्वालिटीको आधारमा छ कि समानताको आधारमा। तर मेरो व्यक्तिगत विचारमा के हुन्छ यो समतामूलक हुनुपर्छ, इक्विटीको आधारमा सबैले जाने यसको पहुँच हुनुपर्छ। जस्तो भनौँ न कुनै एउटा स्थानीय निकाय छ, दूर दराजमा एउटा गाउँ छ, त्यहाँ प्राविधिक पनि पुगेको हुँदैन, आदि इत्यादि पनि छ, तर उहाँहरूलाई चाहिँ पशु पन्छी उहाँले लगाएको बालीहरूको चाहिँ बिमा गर्नु पर्यो भने त्यो संरचना चाहिँ अब ती स्थानीय निकायले पनि मिलाइराख्नु पर्यो कि। हो यस्ता एक्टिभिटिजहरू जसले गर्दाखेरि भोलि बिमा गर्न इच्छुक कृषक समुदाय हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ सहज रूपमा चाहिँ बिमा गर्न मिलोस्, त्यस्तो चाहिँ नि उहाँहरूले चाहिँ आफ्नो एउटा व्यवस्था चाहिँ मिलाउनु पर्छ जस्तो मलाई लाग्छ। अब त्यसमा हामीले नयाँ टेक्नोलोजी प्रयोग गर्ने हो कि बिमामा पनि। जस्तै विदेशतिर चाहिँ हुन त वेदर बेसिस सबभन्दा राम्रो त मौसम सूचकाङ्क बिमा हो, तर त्यसको लागि धेरै इन्फ्रास्ट्रक्चर यहाँ चाहिँ पूर्वाधारहरू बनाउनु पर्ने हुन्छ, वेदर स्टेसनहरू। हामीले अब बिमा समितिले यो स्याउको लागि त अब एउटा कम्पनीबाट चाहिँ उच्च हिमालमा चाहिँ गर्दैछ, वस्तु त्यस्तो किसिमले हुनसक्छ। अथवा मोबाइल एप्सबाट चाहिँ गर्ने हो कि जो कि त्यहाँका चाहिँ भौगोलिक उसबाट चाहिँ नछुटुन् उहाँहरूको। एउटा कुरा त्यो भयो, एउटा समस्याहरू होइन। र अर्को कुरा के हो भने हाम्रो प्राविधिकहरू जुन खटिएर काम गरिराख्नुपर्छ स्थानीय तहमा उहाँहरूलाई चाहिँ यो बिमा सम्बन्धी बाली तथा बिमा सम्बन्धी एकदम पूर्ण रूपमा उहाँहरूलाई चाहिँ तालिम दिएर जानकारी पनि गराउनु पर्ने भयो कि। यस्तै प्राविधिकहरू जे जति हुनुहुन्छ सबभन्दा पहिले उहाँलाई चाहिँ बिमा सम्बन्धी ज्ञानै दिनु पर्यो, किनकि प्राविधिकको आवश्यकता बिमा गर्दा अहिलेको व्यवस्था अनुसार दुईवटा चरणमा चाहिँ उहाँहरूको आवश्यकता पर्छ। एउटा भनेको बिमा गर्ने बेलामा उहाँले बिमाको रकम कति हो, यो बिमा गर्न योग्य छ कि छैन भनेर एउटा सिफारिस गरिदिनुपर्छ। र अर्को बेला चाहिँ के छ भने जब दाबी गर्छ नि त्यो बेला प्राविधिकको चाहिन्छ हो, त्यो बेला कसरी उ गर्ने भन्ने कुराको उहाँहरूले जानकारी हुनुपर्छ, एउटा थियो। र अहिलेको अवस्थामा के छ भने जुन निर्वाचित भएर आउनुभएको छ यो बिमा सम्बन्धी महत्त्व के हो त भन्ने उहाँहरूले चाहिँ एउटा चाहिँ एवारनेस होइन, एउटा चाहिँ यसो बिमा सम्बन्धी एउटा चाहिँ दिनुपर्छ, महत्त्व सम्बन्धी चाहिँ दिनु पर्ने चाहिँ आवश्यकता छ भने अहिलेको रहेको चाहिँ बाली तथा पशुपन्छी निर्देशनमा र अहिले चलिरहेका बिमा लेखहरू जुन छन् नि त्यसमा चाहिँ समयानुकूल परिवर्तन गर्ने मैले आवश्यकता चाहिँ देखेको छु।